नमस्कार, जति पनि युपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज हामी युपिएस टपिक बुक अन्तर्गतको युनिट 21 इसिप इल्गुआ साङ छारिनुन गसुल थोवा छुल्गायो टेबलमा खानेकुरा मिलाउन सहयोग गरौँ कि यो पाठमा भएको लिसनिङ क्वेसनहरू अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इसिप일과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 이십 일과 유닛 21 को ईपीएस टॉपिक थुत्की को इरेस सामबन एक नंबर देखि तीन नंबर समय में छिरमुलुल थुत्को आलमाजुन थेदाबुल खोरु सिप्सियो क्वेश्चन सुनेर मिल्ने उत्तर छान्नुस् भनेको छ। सुरू में हमी यस्तो क्वेश्चनहरुमा अप्सनहरुलाई राम्रोसँग बुझेर मात्रै लिसनिङ प्ले गर्नुपर्ने हुन्छ र त्यसकारणले गर्दा सुरू में हमी क्वेश्चन नंबर एक को अप्सनहरु हेरौं। अप्सन नंबर एक में भनिएको छ याक्सोके नुजस्यो बाचा गरिएको बाचामा ढिला भयो नुजस्यो ढिला भयो। नम्बर दुईमा अन्य हे थुरिस्यो जानकारी गरिदिनुहोस्। नम्बर दुई तिनमा फाङमुनुल हारेको हो भेटघाट गर्ने मन छ। नम्बर चारमा साजाङनिम हागो याक्सोकुल हेस्यो साउजीसँग बाचा गरे भनेको छ। र अब यसको लिसनिङ सुनौँ। 1번 어떻게 오셨어요? 어떻게 오셨어요 भनेछ। के कति कामले आउनु भयो होला भनेर सोधेछ। अब के कामले आउनु भयो होला भनेर सोध्यो भने के हुन्छ त यसको उत्तर चाहिँ के कामले यता चाहिँ यो अनुसार चाहिँ यसमा अप्सन नम्बर 4 मा दिएको छ साजाङनिम हागो याक्सोगुल हेस्यो साउजी सँग बाचा थियो त्यसकारणले गर्दा आए भन्यो होला नि त। त्यही भएर अरू यो कुनै मिल्दैन र यसमा मिल्ने भनेको अप्सन नम्बर 4 यसको सही उत्तर चाहिँ। अब क्वेसन नम्बर 2 को अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा भनिएको छ ने छेगा सनुनुल सास्य हजुर मैले उपहार किने भनेको छ। नम्बर 2 मा ने कोची एपस सास्य हजुर फुल सुन्दर भएकोले मैले किने सुन्दर भएकोले किने भनेको छ। र नम्बर 3 मा आनियो होइन उरी खाची सार खायो होइन हामी सँगै किन्नको लागि जाउँ भनेको छ। र नम्बर 4 मा आनियो फेक्वा जम उल नमो फिसायो होइन डिपार्टमेन्ट स्टोर एकदमै महँगो छ भनेको छ। अब यसको लिसनिङ सुनौ। 2번 제가 선물을 준비할까요? 제가 선물을 준비할까요? 뭐 보니 उपहार तयार गरौँ कि भनेर भनेको छ। र त्यस्तो उसले भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन नम्बर 3। त्यस्तो भन्यो भने उसले के भन्ला त आनी होइन हामी सँगै किन्नको लागि जाउँ एक्लै होइन दुईजनै जाउँ भनेर भन्छ। यसको मिल्ने चाहिँ अरूभन्दा अरू कुनै मिल्दैन, मिल्ने भनेको अप्सन नम्बर 3 को आनी होइन हामी सँगै किन्नको लागि जाउँ अप्सन नम्बर 3 यसको उत्तर चाहिँ। अब क्वेसन नम्बर 3 को अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा दिएको छ ने छदो छोथेरुल फातासयो हजुर मैले पनि निमन्त्रणा पाएको छु। नम्बर 2 मा ने याक्सो कि इसस मोत खायो हजुर बाचा भएकोले जान सकिएन। नम्बर 3 मा आनियो छिप छात्किगा अर्योसयो घर खोज्न गाह्रो भयो भनेको छ। नम्बर 4 मा आनियो होइन छेगा उम्सिगुल छाङमान हालकी होइन म खानेकुरा तयार गरिने छु भनेको छ। र यसको लिसनिङ सुनौ। 3번 민수 씨 투안 씨 집들이에 갈 거예요? 게틀리 के भन्छ त민수जी तुआन सी छिपदुरिए खाल गयो भनेको छ। तुआनजीको घर पैँचोमा जाने हो भनेर सोधेको छ। र यस्तो भन्यो भने यसको उत्तर के हुन्छ त अप्सन नम्बरमा 1 मा दिएको ने छदो छोतेरुल
आदर्शले हजुर मैले पनि निमन्त्रणा पाएको छु भन्ने यसको सही उत्तर हुन्छ अरु कुनै मिल्दैन मिल्ने भनेको अप्सन नम्बर 1 यसको सही उत्तर चाहिँ अब अगाडि बढौं 4 देखि 5 नम्बरको क्वेशनमा भनिएको छ हानाउई यागिरुल थुतगो थुगीउई छिल्मुने थेदा भासिप्सियो एउटा कुराकानी सुनेर दुईटा क्वेशनको उत्तर दिनुस् भनेको छ यो खालको क्वेशनहरु चाहिँ नेपालको 2018 सम्म जतिबेला इक्जाममा 25 वटा लिस्निङहरू आउने गर्दछ त्यसमा 24 र 25 क्वेशनको यस्तो खालको क्वेशनहरू आउने गर्दछ भने अहिले चाहिँ यसलाई हटाएर एउटा मात्रै बनाएको छ र यसमा पनि हामीले जस्तो यस्तो खालको क्वेशनहरू प्र्याक्टिसले पनि हामीलाई जस्तो सुकै लिस्निङ आए पनि हामीलाई सोल्भ गर्न सजिलो हुने हुनाले यसलाई चाहिँ प्र्याक्टिस गर्न हाम्रो लागि फाइदाजनक नै हुन्छ त्यसकारणले यसलाई बुकमा दिएको छ र अब यसको क्वेसन नम्बर 4 को अप्सन हेरौँ क्वेसन नम्बर 4 मा भनेको छ नाम जानु नेगी ओइ वासुमनिका केटा यहाँ किन आयो भनेको छ र अप्सनमा नम्बर 1 मा सनमुरुल सागो सिपर्छ उपहार किन्ने विचारले नम्बर 2 मा छिनगुरुल मान्नाको सिपर्छ साथीलाई भेट्ने विचारले नम्बर 3 मा छिपदुरिए छोथेरुल फातार्छ घर छिपदुरिए छोथेरुल फातार्छ घर पैजोको निमन्त्रणा पाएर नम्बर 4 मा साजाङनिम हागो याक्सोकी इसस साउजीसँग बाचा भएकोले अब यसको लिस्निङ सुनौ अतके उशस्सयो 사장님을 만나러 왔습니다. 약속을 하셨어요? 네. 2시에 약속을 했어요. 지금 회의 중인데 잠깐만 기다리세요. 게 뭐냐 하다? 아, 수루마 게틀리 먼저 어떻게 오셨어요? 뭐냐죠. 게 거디 감리 아우누 보여라 뭐냐라 쇼대고자. 그리고 게달리 먼저 사장님 을 만나러 वासुनिदा भनेको छ साउजीलाई भेट्नुको लागि आएको हुँ भनेर भनेको छ फेरि केटीले भन्छ याक्सोकुल हास्यस्यो बासा गर्नुभएको थियो पहिले सोध्नु भएको थियो अथवा प्रतिज्ञा गर्नुभएको थियो भनेर भन्छ फेरि केटाले भन्छ ने थुसिए याक्सोकुल हेसस थुसिए याक्सोकुल हेसस्यो भनेको छ होइन 2 बजेको बाचा थियो भनेको छ यसमा 4 र 5 को दुईटैको एन्सर आइसकेको छ फेरि लास्टमा केटीले के भनेको छ छिनगु छिगुङ हुई छुगिन्दे छामकानमान खिदारिसियो अहिले चाहिँ मिटिङमा भएकोले बिजी भएकोले साउजी चाहिँ एकैछिन पर्खिनुहोस् भनेर वार्तालाप सिद्धिन्छ र नम्बर 4 को क्वेसनमा नाम जानु नेगी ओइ वासुमले किन आएको त साजाङनिम हागो याक्सोकी इस साउजीसँग चाहिँ बाचा भएकोले भेट्ने बाचा थियो नि त त्यही भएर भेट्ने बाचा भएकोले चाहिँ आएको यसको 4 नम्बरको उत्तर भइसक्यो 4 अप्सन नम्बर 4 फेरि 5 मा चाहिँ कति बजे भनेको छ केटाले के भनेको छ त केटीले चाहिँ कति बजे भन्दाखेरि केटीले याक्सोकुल हास्यस्रयो भनेको छ होइन याक्सोकुल हास्यस्रयो प्रतिज्ञा थियो भनेर भन्ने क्वेसनमा चाहिँ केटाले भनेको छ ने थुसिए याक्सो उल हेस्सयो भनेको छ हजुर 2 बजी बाचा थियो भनेर भनेको छ यसको पनि उत्तर आइसकेको छ नाम जानु मेस्सिए याक्सो उल हेसुका केटाको कति बजी बाचा थियो त 2 बजी त्यसैले यसको दुइटैको एन्सर चाहिँ आइसकेको छ फेरि यसलाई चाहिँ एकचोटि फेरि सुनौँ어떻게 오셨어요? 사장님을 만나러 왔습니다. 약속을 하셨어요? 네, 2시에 약속을 했어요. 지금 회의 중인데 잠깐만 기다리세요.